नमस्कार दर्शक वृन्द, तपाईं सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरुको बारेमा हामी चर्चा गर्नेछौँ। पछिल्लो समयमा गौतम बुद्ध रङ्गशाला निकै नै विवादित बन्दै आइरहेको छ र धुर्मस सुन्तली फाउन्डेसनले उक्त रङ्गशालालाई बीचमा नै अल्पत्र पारेर छोडेको थियो र लामो समयको अन्तरालपछि धुर्मसले उक्त रङ्गशालाबाट 30 मिनट जतिको लामो भिडियो सामाजिक सञ्जालमा प्रस्तुत गर्दै विभिन्न कुराहरूको खुलासा गरेका छन् र उनले खुलासा गरेसँगै विभिन्न सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले उनीप्रति आरोप प्रत्यारोप र विभिन्न टिका टिप्पणीहरू गरिरहेको अवस्था चाहिँ छ। र यसै समयमा पछिल्लो समयमा एक युवकले धुर्मसलाई खुला पत्र लेखेका छन् र उनले पत्रको सुरुवातमै लेखेका छन्, दाजु मलाई माफ गर्नुहोस्। सोही सम्बन्धी खबरलाई आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र उक्त युवकले किन माफ गर्नुहोस् भनेर धुर्मसलाई खुला पत्र लेखेका छन् सो बारेमा पनि अपडेट रहनेछ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र धुर्मस सुन्तली फाउन्डेसन धुर्मसलाई तपाईँले गौतम बुद्ध रङ्गशालाको बारेमा केही धारणा छ भन्नु छ भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला तपाईँको कमेन्ट। आउनु सब लागौँ आजको सामग्रीतर्फ नै। एक युवकले धुर्मसलाई खुलापत्र लेखेका छन् र खुलापत्रमा सुरुवातमै उनले लेखेका छन्, दाजु मलाई माफ गर्नुहोस्। पत्र यसरी सुरु हुन्छ, प्रिय धुर्मस दाजु नमस्कार एवं सुस्वास्थ्यको कामना। पत्रको सुरुमै भने मलाई माफ गर्नुहोस्, हजुरको सपनालाई साथ दिन सकिन। हजुरहरूको धुर्मस सुन्तली फाउन्डेसनले 2074 सालमा राष्ट्रिय गौरवको आयोजना आँटेको पनि 6 वर्ष कटिसकेको छ। हजुरको मन सोच सकारात्मक हुँदा हुँदै पनि सोचेको जस्तो हुन नसकी अल्पत्र रहेको हजुरहरूको महत्त्वकांक्षी योजना भनौँ या स्टन्टबाजी नमुना नेपाल बस्ती आयोजना खासै जाँगर नदेखेको हुँदा अहिले आएर निल्नु न ओकेल्नुको सङ्घारमा उभिँदै जवाफदेही हुनु परेको यथार्थ अवगत नै होला। हिजै मात्र हजुरको भिडियो रङ्गशालामा दुबो मरे होलान् तर आस मरेको छैन, डन्डीमा खिया लाग्यो होला तर इमान्दारितामा दाग लागेको छैन भन्ने अभिव्यक्ति आएसँगै मनमा अनेकौँ खुल्दुली र मानसपटलमा चासो र चिन्तनले छोएको हुँदा परदेशदेखि यो पत्र लेख्ने दुस्साहस गरेको छु। आनन्द आइरहेको छैन होला, हामीभन्दा बढी चिन्तित यहाँहरू हुनुहुन्छ होला। म आज किन रोकिन पुग्यो त, म यो सबै वास्तविकता यहाँहरू समक्ष राख्न आएकै हुँ। जसरी 2074 सालमा नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो, चौतर्फी रूपमा क्रिकेट रङ्गशाला बनाउनु पर्छ, विभिन्न आवाजहरू उठ्न थाले र त्यही आवाजमा हामीले सबैसँग सुझाव मागेर 2075 साल माघ 16 गते राष्ट्रिय सभागृहमा देशका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरू, विशिष्ट व्यक्तिहरूको साक्षीमा भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर सम्झौता गरेर यो परियोजना अगाडि बढ्यो। कलाकारिताबाट समाजसेवाको यात्रा तय गर्नुभएको हजुर, अहिले न कलाकारिता न समाजसेवा नै, हजुरहरूको फाउन्डेसनले अब विश्वले चिन्नेछ नेपाल, नेपालभित्रको नेपाल, नमुना नेपाल भन्ने नारासहित सुरुवात भएको त्यो योजना कोरोनासँगै अहिलेसम्म केही गति भने लिन सकिरहेको अवस्था छैन। हजुरहरूको करोडौँ सपना अहिले अर्बमा देखिएको थियो। सपना देख्नु, देशका लागि केही गर्छु भन्नु आफैमा गलत थिएन, तर त्यो सपना अहिले विपना जस्तो होइन। तसर्थ अब हजुरहरूले आम जनमानसलाई स्पष्ट पारेर अगाडि बढ्नुपर्छ। हजुरहरूको योजनामा कुनै खोट नहोला, हजुरहरूले सोचे जस्तो सहज पनि कहाँ हुन्छ र एउटा देशको कलाकारले देशको बारेमा सोच्नु पक्कै पनि गलत होइन। कलाकारिता र हास्यकला क्षेत्रमा हजुरको योगदानको कदर गरेका हामीले अझ हामी विदेश बस्नेलाई त नेपालमा बसेर देशको मायाभन्दा परदेश बसेपछिको माया छुट्टै हुन्छ। आत्मसम्मान बेग्लै चासो र चिन्ता लाग्नु स्वाभाविक हुने रहेछ। यही चासो र हजुरहरूको काभ्री पलाञ्चोक र सिन्धुपाल्चोकमा भूकम्प पीडित महोत्तरीमा मसुहर समुदायका लागि नमुना बस्ती साथै रौतहतको चन्द्रपुरमा नमुना बस्ती निर्माण गरेपछि अझ विदेश बस्ने आम नेपाली दाजुभाइहरूको हजुरप्रति थप विश्वास र भरोसा हुनु स्वाभाविक रह्यो। किनकि देश बनाउँछु भनेर आएका सरकार र राजनीतिक दलका अगुवा प्रति निराश बनेका हामी नेपाली सरकारले प्रभावकारी काम नगर्नु, सरकारको ढिलासुस्ती र उदासीनताले वाक्क दिक्क भएका हामी हजुरहरूको फाउन्डेसनले पारदर्शी ढङ्गले काम गर्छ भन्नेमा विश्वास भएका कारण तपाईँहरूलाई एउटा मसिह वा आइडलको रूपमा हामीले पाएका थियौँ। हजुरहरूको त्यो सोच नमुना पशुपतिनाथ, जानकी मुक्तिनाथ मन्दिर र गौतम बुद्धको जन्मथलो लुम्बिनी होस् या गुम्बा चर्च, मस्जिद, जङ्गल सफारी, हिउँ खेल्ने ठाउँ र बोटिङ गर्न मिल्ने पोखरी र ध्यान केन्द्रको परिकल्पना जाय थियो। हिमाली क्षेत्र तोकिएको भागमा शेर्पा, भोटे, थकाली, डोल्पो, पहाडी भागमा राई, लिम्बू, गुरुङ, विश्वकर्मा, दर्जी, मगर, बाहुन, छेत्री, नेवार र तराई भागमा धिमाल, थारू, राजवंशी, मुसर,
लगायत विभिन्न जात जाति का मानस बसोवास करने थल और तिहां का घर मौलिक शैली का होने भन्ने अवधारणा अहिले फगत भएको छ। प्रिय दाजु धुर्मुस हजुर एकैचोटि 3 अर्ब लगात को अंतरराष्ट्रीय क्रिकेट रंगशाला बनाने वाले उद्घोष करेसंगे कोरोना को साम्य पछि हजुर को धुर्मुस सुन्तली फाउंडेशन ने चितवन में निर्माण गरिरहेको गौतम बुद्ध अंतरराष्ट्रीय क्रिकेट स्टेडियम को सेट में व्यक्ति वा संस्था ने आपको नाम राख्न हाम्रो रंगशाला मेरो कुर्सी अभियान पनि थाल्नुभयो जहां 22 खेल खेल मिलने भन्ने गर्नुभएको थियो। हजुरले आफ्नो तवरबाट गर्न सकिने सबै कुरा गर्नुभयो तर यही बढी महत्वाकांक्षा कहिले गलत पनि हुन्छ। पुरानो भनाई नै छ घाटी हेरेर हाड निल्नु अहिले आएर त्यो भनाई मेल खान्छ। यति ठुलो परियोजना बनाउनु मैले हजुरलाई दुस्साहस गरेको नै ठान्छु। हामी यो बुझ्न आवश्यक छ संरचना बनाउनु मात्र ठुलो कुरा होइन यसलाई बनाएपछि यसको सुरक्षा मापदण्ड अपनाउनु बेला बेलामा मरम्मत सम्भार गर्नु र हामी बल्ल बामे सर्दै गरेको खेल क्षेत्रमा निरन्तर खेलकुद आयोजना हुन सक्छ या सक्दैन सरकारले त्यसको लागि के रणनीति बनाएको छ हाम्रो जस्तो देशमा यस्तो महत्त्वाकांक्षी परियोजना आवश्यक थियो या थिएन त्यसका लागि गुरु योजना के थियो त्यसको पनि ख्याल राख्न जरुरी छ। अस्ति भर्खरको कतारमा आयोजना भएको विश्वकपलाई बनाएका खेल मैदान अहिले भत्काउन थालिएको छ। हजुरहरूलाई कलाकारदेखि सम्मान माया वाई वाई गर्दै आइरहेका आम नेपालीले यसपटक पनि साथ सहयोग गरिरहेका नै थिए। प्रिय धर्मताजु हजुरले जुन सोच्नुभयो त्यो आफैमा गलत थिएन र होइन पनि देश विदेशबाट आफूले खाई नखाई जम्मा पारेको त्यो सहयोग अहिले आएर घर न घाट भई उभिएको छ। यसको जवाब हजुरले ढिलो चाँडो दिनु नै पर्छ। यसबाट हजुरहरूको फाउन्डेसन पछि कदापि पन्छिन कदापि पनि सक्दैन। हालसम्मको खर्च आम्दानी होस् या लिनु दिनुपर्ने अडिट रिपोर्ट कति रकम उठ्यो र त्यसको हिसाब किताबको अवस्था के छ भनेर प्रश्न सोध्न मिल्ने अधिकार छ या छैन त्यसको भागीदार हजुर हो या फाउन्डेसन यी सबको चुस्त दुरुस्त हिसाब दिनु आवश्यक छ जसका कारण हजुरहरूको फाउन्डेसनलाई लागेको दाग मेटाउन सक्नुहुनेछ। हजुरले पहिले भूकम्पमा घर बनाए जस्तो सहज थिएन फाउन्डेसनले यो परिकल्पना गरेदेखि रङ्गशालाको नाममा विवाद देखिएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नाममै सरकारले रूपन्देहीमा बहुद्देश्य क्रिकेट रङ्गशाला निर्माण गर्ने घोषणा गरेको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपको आर्थिक वर्ष 2075-76 को कार्ययोजनामा यो रङ्गशाला समावेश गरेर बजेट समेत विनियोजन भइसकेको थियो तर पनि अहिलेसम्म यो पनि बेखबर बनेको छ। भरतपुर महानगरपालिकाले स्वामित्व लिए पनि हजुरहरूको ऋणको भारी बोक्न महानगर तयार नभए जस्तो पनि देखिन्छ। मेयरका भनाइअनुसार ऋण नभएको भए उक्त परियोजना पूर्ण हुने तर्क पनि दिनुभएको थियो। हरेक देशको विकासमा खेलकुदले महत्त्वपूर्ण देन रहेको छ। केही दिन अगाडि नै नेपाली क्रिकेट टोलीले आफ्नो क्षमता प्रदर्शन गरिसकेको छ र राम्रो खेलाडी उत्पादन गर्नु सेवा सुविधामा राज्य कमजोर भएको अवस्थामा आफ्नै ठाउँमा गतिलो खेल मैदान हुन सके आर्थिक सामाजिक र पर्यटकीय क्षेत्र थप चलायमान हुने थियो। यो सोच्नुमा हजुर गलत पक्कै पनि होइन। प्रदेश अनुसार न्यूनतम लगानीमा फरक फरक खेलका खेल मैदान बनाउनेतर्फ सोच्न सकेको भए सबै प्रदेशमा रहेका खेलप्रेमी र खेल जगतलाई टेवा पुग्ने पनि थियो। प्रिय दाजु धुर्मुस अन्त्यमा हामी देश वा प्रदेशमा रहेकाले सार्वजनिक सरकारका विषयमा प्रश्न गर्न पाउने र त्यसको जवाब सम्बन्धित निकायले दिने परिपाटी र प्रश्न सोध्न र जवाब लिन पाउनु पर्दछ। त्यसैले हामी यो सोच्नुहुन्न कि चन्दा मागेर पैसा उठाएर समाजसेवा गर्ने केही आजकल युट्युबर पब्लिसिटीका नाममा मानिसका भावनामा खेल्न पल्केकाहरूको लागि पनि रङ्गशाला प्रकरण अबका दिनमा सबैलाई एउटा चेत अवश्य हुनेछ र सायद अब सरकारले बनाएमा पनि हजुरलाई वा फाउन्डेसनलाई भन्ने राज्यले सम्झाउनु पर्नेछ उचित मूल्याङ्कन गर्नु या सम्मान योग्य ठान्नु जरुरी पनि छ। उही हजुरको शुभचिन्तक सचिन्द्र श्रेष्ठ भनेर उनले आफ्नो नाम लेखेका छन् दर्शक महानुभावहरु र यो निकै नै मार्मिक खुलापत्र धुर्मुस सुन्तली फाउन्डेसन र धुर्मुसको लागि उनले लेखेका थिए र विदेशबाट उनले यो पत्र लेखेका छन् दर्शक महानुभावहरु। साँच्चीकै केही गम्भीर कुराहरू पनि उल्लेख गरिएको छ यस विषयमा दर्शक महानुभावहरु तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। के साँच्चीकै धुर्मुस सुन्तली गलत थिए अथवा धुर्मुस सुन्तली फाउन्डेसन गलत रहेको थियो र नेपाल क्रिकेटको विकासको लागि यस्ता थुप्रै भौतिक संरचनाहरू हुनु जरुरी छ र नेपाल सरकारले यसको लागि कस्तो भूमिका निर्वाह गर्नुपर्छ र नेपाली क्रिकेटको विकासको लागि गौतम बुद्ध रङ्गशाला अहिलेको एकदमै अति आवश्यक रहेको छ। यसकारणले गर्दाखेरि पनि सरकारले जिम्मा लिएर यस कार्यलाई अगाडि बढाउनेछ गौतम बुद्ध रङ्गशालालाई निर्माण सम्पन्न गर्नेछ भनेर सबैजना समर्थकहरूले आशा पनि राख्नुभएको छ। तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अहिलेलाई पनि यो भिडियोबाट बिदा चाहन्छु। अर्को नयाँ सामग्रीमा हाम्रो भेट हुनेछ। बाइ बाइ। व्यवसाय म नपुगेको ठाउँ सायदै कम होला। प्रदेश सरकार गैर आवासीय नेपाली संघ उद्योग वाणिज्य संघ नेपाल क्रिकेट संघ खेलकुद परिषद यहाँसम्म यो रङ्गशाला आएको छ।
अलपत्र छ अब हजुरहरूले नै नेतृत्व गरेर अगाडि बढाइदिनुहोस्, अलपत्र नराखिदिनुहोस् भन्दै अनुरोध गर्न पुग्यो। मुख्य सचिवकामा पुग्यो, सचिवज्यू म त मर्ने अवस्थामा पुगिसके, कि भनिदिनु पर्यो मलाई, कहीँ खोट देखाइदिनु पर्यो मलाई, म सजाय भोग्न तयार छु, तर म यसरी चाहिँ नसक्ने अवस्थामा पुगेँ, म आत्मदाह गर्ने अवस्थामा पुगेँ भनेर बिन्ती गर्न पुगेँ। अब टुङ्गिन्छ, उपाय निकाल्छौ भन्दा भन्दै फेरि अर्को समिति गठन भयो साउनको 9 गते मन्त्री परिषदबाट, शहरी विकास मन्त्रालयका सचिवको संयोजकत्वमा। त्यसले 1 महिना भित्रमा रिपोर्ट दिनु पर्ने सायद यस्तै केही थियो। महिनौ दिन पछाडि रिपोर्ट पेश भयो मन्त्री परिषदमा स्वामित्व लिने भने, तर त्यो समितिले निर्णय गर्ने कुनै पनि बुदाहरू लेखेनछ भन्ने। अब के हुन्छ त, अब दसैँ सकेपछि टुङ्गिन्छ, दसैँ सकियो, तिहार सकियो, चुनाव आउने बेला भयो, चुनाव आउनुभन्दा अगाडि टुङ्गिउने भन्ने भयो। हरेक मन्त्रीज्यूहरूलाई अनुरोध गर्न गएँ, क्वार्टरमा पुगे, ढोका ढोकामा पुगे, लौ न यो टुङ्गाइदिनु न, टुङ्गाइदिनु न, मैले केही गल्ती गरेछु भने म त्यसको सजाय भोग्न तयार छु बाबा, मलाई यो योबाट चाहिँ न्याय दिलाइदिनुहोस् भन्दै गए। चुनाव अगाडि टुङ्गेला भन्ने थियो, आचार संहिताले दिएन भने। चुनाव सम्पन्न भयो, सम्माननीय प्रधानमन्त्रीज्यूकामा गएँ, लौ न हजुरले यो टुङ्गाइदिएर जानुहोस्, मन्त्रीज्यू कहाँ गए, लौ न टुङ्गाइदिएर जानुहोस् न, जाँदै गर्दा एउटा पुनित कार्य गर्नु न, देशको रङ्गशाला हो भन्दै अनुरोध गर्न गए। त्यो सरकार पनि गयो, अहिले नयाँ सरकार आएको छ, अनुरोध गरिराखिएको छ, टुङ्गेला भन्ने हिसाबमा आशावादी भइरहँदाखेरि कहीँ कतैबाट पनि टुङ्गिएको अवस्था छैन। र म सरकारसँगको सहकार्यमा पहिलो कुरा त सरकारले एउटा डिसिजन दिएला र हरिसाब सार्वजनिक गरिएला भनेर त्यो आशावादी हुँदै हुँदै 1.5 वर्षदेखि यसरी शास्ति खेप्दै खेप्दै यहाँसम्म आइसक्दाखेरि अब मैले गरेको काम सही छ ठिक छ मलाई थाहा छ, मेरो आत्मालाई थाहा छ, तर तपाईँहरूलाई विश्वास लाग्छ अहिले मैले हरिसाब सार्वजनिक गर्दा कहाँ लुकाएको छौँ हामीले? तपाईँहरू पत्ताउनुहुन्छ? आम सञ्चार माध्यममा ती प्रतिवेदनहरू सार्वजनिक भइसकेका छन्। 57,92,00,000 खर्च भनिएको छ, हो त्यही हो वास्तविक खर्च, 18,43,00,000 तिर्नुपर्ने हो, उधारो हो, त्यही हो तिर्नुपर्ने हिसाब, 39,80,00,000 नगद जिन्सी गरेर रकम सङ्कलन गरेका उहाँ कहीँ लुकाउन खोजेका होइनौँ, छिपाउन खोजेका होइनौँ। एकपछि अर्को यसरी हामी परिबन्धमा फस्दै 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 गयौँ र भनियो यो त महत्वाकांक्षी परियोजना, यो त राज्यले गर्ने चिज, घाँटी हेरेर हान मिल्नु पर्ने, यो गलत निर्णय, यो कसरी महत्वाकांक्षी थियो? म सबैलाई फेरि दोष दिन चाहन्न, मैले सुरुमै माफी पनि मागेको छु, म विवश छु यति भन्नका लागि। हामीले यो परियोजनाका लागि नागरिकलाई मात्रै अपिल गरेका थिएनौँ, अनुरोध गरेका थिएनौँ, प्रत्येक स्थानीय तहलाई पत्रचार गरेका थियौँ, प्रपोजल पठाएका थियौँ, मेची महाकाली अभियानमा होमिरहँदाखेरि कि अधिकांश स्थानीय तहमा हामी पुगेका पनि थियौँ, बागमती प्रदेशदेखि लिएर सम्पूर्ण प्रदेश सरकारमा अनुरोध पठाएका थियौँ, प्रपोजल पठाएका थियौँ, हरेक स्थानीय तहले यो मेरो भनिदिएको भए, हरेक प्रदेशले यो हाम्रो भनिदिएको भए, सरकारले मेरो गौरव भनिदिएको भए यो परियोजना अलपत्र अवस्थामा हुन्थ्यो? सबैले यो परियोजनामा केही न केही बजेट विनियोजित गरिदिएको भए पनि त यो एउटा देशकै सम्पत्ति बनेको थियो, नेपाल टेलिकममा एउटा सफ्टवेयर पनि बनेको थियो, एसएमएस मार्फत चाहिँ यदि स्वेच्छाले कसैले दान गर्नुहुन्छ भनेदेखि यसरी डोनेट गर्न सकिन्छ भनेर, सूचना तथा प्रविधि मन्त्रालयबाट त्यसलाई स्वीकृत गर्नुपर्ने थियो, तोक लाउनका लागि चिठी बोकेर गइयो तर तोक लागेन, किनभने यो त धुर्मुसको रङ्गशाला, यो त देशको रङ्गशाला होइन, यहाँ तोक लाउँदा कहीँबाट कमिसन आउँदैन, उपाय नै केही भएन, नभइसकेपछि गरौँ के, म कसलाई पुकारिन होला, मैले के भनिन होला, अब रह्यो उधारो, ऋण भनिएको छ, यो ऋण होइन, यो निर्माणका सामग्री झारेको उधारो हो, उधारोमा सामान झारी झारी किन रङ्गशाला बनाउनु पर्थ्यो, आफू खुसी किन बनाएको, यस्तै प्रश्नहरू आएका छ, मैले आफू खुसी रहरले उधारो गरेको होइन होला,
उधारोमा सामान झारी झारी राज्यको सम्पत्ति बनाउने व्यक्ति पनि त होला नि म। यो मान्छेलाई 1 लाख 2 लाख ऋण सापट काहीँबाट लिँदाखेरि रातभरि निन्द्रा पर्दैन। म त 18 करोडसम्म उधारो गरी गरी देशको रङ्गशाला ठडाउँछु भनेर हिँडेको पनि त हो नि, बाध्यता भने सबैले सहयोग गर्छु भने, केन्द्रीय सरकारले सहयोग गर्ने भनेको थियो, बागमती प्रदेश सरकारले सहयोग गर्ने भनेको थियो, आउला होला चितवनमा यहाँलाई थाहा छँदैछ माहेके लाग्यो, सम्पूर्ण चितवनवासीहरू सहभागी हुनु आफ्नो सामर्थ्यले भ्याएसम्म सहयोग गर्नुभयो। मैले अघि पनि भने यहाँहरूको योगदान अतुलनीय छ, म नतमस्तक छु, म आभारी छु यहाँहरूप्रति। र त्यहाँ जजले बोल्नु भएको थियो ती बोलिएका अधिकांश रकमहरू आएन, 69 करोड मध्ये मात्रै 9 करोड 41 लाख आयो, बाँकी अरू पैसा आइदिएको भए पनि त यो अलपत्र अवस्थामा पर्दैन थियो होला। त्यही पैसा आउला भन्ने आशले पनि काम चाहिँ रोक्नु हुँदैन, जसको घरमा पुग्दा पनि जहाँ पुग्दा पनि काम चाहिँ नरोक्नु, काम बढाउनु बढाउनु भनिरहेको भएर आउँछ पैसा भन्दै उधारोमा सामान झार्दै काम गर्दै अगाडि बढियो तर आएन। बागमती प्रदेश सरकारका मुख्यमन्त्री स्वयं आएर यहाँ 30 करोड दिने घोषणा भयो, 3 करोड पैसा आयो, बाँकी 27 करोड पैसा आएको भए पनि त यो अलपत्र हुँदैन थियो। भरतपुर महानगरपालिकाले 8 करोड विभिन्न स्थानीय तह गरेर लगभग 11-12 करोड पैसा आयो, बाँकी स्वदेश तथा विदेशबाट सहयोग गर्ने दाताहरूबाट आएको पैसा हो। आउला भन्ने आशले काम गर्यो, होला भन्ने आशले काम गर्यो तर आइदिएन। अन्ततगत 3000 दर्शकले हेर्ने प्याराफिट तयार छ, यहाँ 5000 दर्शक पनि राख्न सकिन्छ, डिजाइन अनुसार 3000 हो। ग्राउन्ड कम्प्लिट थियो, पिच बनाइसकेपछि एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेर विदाबारी हुने भन्ने एउटा संकल्प थियो, र तर प्रकृतिले पनि साथ दिनु, चैतदेखि कार्तिकसम्म पानी परेको परे गयो, कहीँबाट केही उपाय निस्केन। ननिस्किसकेपछि अन्तत सरकारलाई नै बुझाउने निर्णय गरेर हामी अगाडि बढेका थियौँ, तर यो अवधिमा हामीलाई यसरी बदनाम गर्न थालियो, यसरी हामीलाई आलोचना गरियो, यसरी चरित्र हत्या गर्ने काम हो कि धुर्मु सुन्तलीले करोडौं रुपियाँको भ्रष्टाचार गरे, रङ्गशालाबाट सम्पत्ति जोडे, गाडी जोडे, घर जोडे, स्विमिङ पुल सहितको घर छ, हो स्विमिङ पुल सहितको घर छ, तर रातो दिन रोको आँसुको भेलले बनेको स्विमिङ पुल छ। हामीलाई किन गलत इन्टेन्सनले यहाँ काम गर्नु थियो, भारी बोकी बोकी हामीले किन एउटा देशको रङ्गशाला बनाएर यहाँ भ्रष्टाचार गर्नु थियो? हामीले त पोलेको थियो, विदेशका कार्यक्रममा सहभागी हुँदा विदेशको विकास देखेर हाम्रो देश कहिले यसरी बनाउने होला भनेर हामीलाई हुटुटी थियो। भूकम्प गएपछि विपदको एउटा सारथी बन्दै बस्ती बसाल्दै यहाँहरूले गरेको सहयोगलाई सही ठाउँमा सदुपयोग गर्दै हामी अगाडि बढेका थियौँ। देशलाई केही गर्न सकिन्छ, देश बनाउन सकिन्छ है, आत्मनिर्भर बन्नुपर्छ है, विदेशीको थिचोमिचो सहनु हुँदैन है, अब उठ्ने बेला आयो भनेर हामी लागेका थियौँ। आज यही परियोजना एउटा विदेशी सहयोगमा बनाउनु पर्ने बाध्यता हुन्थ्यो होला। आज ठुला ठुला पुलहरू विकास निर्माणका चिजमा सबै विदेशी लगानी, नेपाल सरकारले मागेरै ऋण गरेरै बनाउनु पर्ने बाध्यता छ। हामीले त कुनै विदेशी पुकारे होइन, स्वदेशकै नेपाली दाजुभाइ दिदीबहिनीबाटै यो यहाँसम्म आएको, र हामीलाई आफ्नै पेसाबाट पुगिरहेकै थियो। 2067 सालमै हामी घर गाडी जोडेर हिँडेका हौँ, केही सम्पत्ति जोडेर हिँडेका हौँ, केही ब्याङ्क ब्यालेन्स थियो सक्रिय हिसाबमा, हप्तै पछि हाम्रो कार्यक्रम सामाजिक काममा उम्मिदा आएन होला, तर कलाकारितामा पनि आबद्ध थियौँ हामी। यही काम गरिरहँदा पनि 7 कम्पनीका सद्भावना दूत थियौँ, हामीलाई अपुग अभाव केही थिएन, र हामी यस्तो कलाकार जोडियो जसको पैसा भाग लाउनु पर्दैन थियो पार्टनरमा, जस्तो तँलाई यति तँलाई यति भनेर छुट्याउनु पर्दैन थियो, जति कमाइ हुन्थ्यो घरभित्रै हुन्थ्यो, त्यो श्रद्धाले दर्शकले हामीलाई माया गरिदिनु भएको थियो। यस्तो बनाइयो कि हामी मङ्गल ग्रहमा थियौँ, टुप्लुक्क यहाँ झुल्क्यौँ, करोडौँ रुपियाँ भ्रष्टाचार गर्यौँ, त्यहाँबाट विलासिताको लाइफ दिएर हिँड्यौँ, कानेर विलासिताको लाइफ जियौँ होला हामीले। आज पनि यही रङ्गशाला बन्नुपर्छ भनेर हामी हिँडिरहेका छौँ, छोडेका कहाँ छौँ, कहीँ पनि छ। अब रह्यो जग्गा, यस्तो अफवाह फैलाइयो कि हामी यो कृषि विश्वविद्यालय मास्न आएको, जग्गा हडप्न आएको, किला गाडेर यी रङ्गशाला बनाउँछौँ नत्र मर्छौँ, हामी यही ठाउँमा बनाउँछौँ भन्दै आएको जस्तो बनायो।
जग्गाको विषयमा हामीलाई हाम्रो के दोष छ, के गल्ती छ? जसले जग्गा उपलब्ध गरायो सरकार, यदि दोषी नै भए पनि त त्यो सरकार होला नि त। हामीलाई त यो ठाउँमा बना भनेर स्वीकृति दियो, भनाइरहेका थियौँ। डेढ वर्ष पछाडि 81 यस्ता कुराहरू आए। हामी कुनै विश्वविद्यालय मास्न पनि आएका होइनौँ, सिद्धाउन पनि आएका होइनौँ। म त अझ किसानको छोरो हो, कक्षा 7 देखि 10 सम्म हलो जोतेर पढेको, मलाई कृषिप्रति मोह छैन होला, म माफी चाहन्छु। गलत इन्टेन्सनले यो काम भएको छैन। जहाँ जहाँबाट अफवाह फैलाइयो उहाँहरूलाई पनि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र एकचोटि छातीमा हात राखेर यहाँ आइदिनुहोस्, कस्तो जमिनमा बनेको भनेर हेर्न चाहिँ आइदिनुहोस्। सामाजिक सञ्जालका भित्ता रङ्गाउनुको पछाडि भन्दा यहाँ आएर हेर्नु त, यो 3 फिट 4 फिटमा पानी आउँथ्यो, यो सिमसार हो, यो खाडी हो, 17 फिट त पुरेर यो रङ्गशाला यहाँसम्म आएको छ, यो अवस्थामा आएको। र म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने, डेढ वर्ष मैले बिताइसकेँ, अझै मैले कहाँ कहाँ के मेरो हिसाब देखाउनु पर्ने अवस्था छ भने पनि म देखाउन तयार छु। अझै हामीलाई चेक जाँच गरियोस्, 4 वटा त समिति नै गठन भइसके। यदि काहीँ गडबड केही थियो भने पनि त यतिखेर म यसरी खुले लाम रूपमा बोल्न सक्ने हुन्नथेँ होला, मेरो हातमा हत्कडी हुन्थ्यो होला। सरकार भनेको अभिभावक हो, अभिभावकले सन्तानलाई माया गर्छ होला, न्याय दिन्छ होला भनेको, तर आज सन्तान रुँदै हिँड्नु परेको अवस्था छ। त्यसैले म बिन्ती गर्छु नेपाल सरकारलाई, यदि मेरो खोट काहीँ के देखिन्छ भने तुरन्तको तुरन्त यसको निर्णय होस्। यो देशको आवश्यकता हो, देशको रङ्गशाला बनेको हो, यो बन्नुपर्छ। र यो नबनुन्जेलसम्म हामी भोलिन्टियर रूपमा खट्न पनि तयार छौँ, यसको जस हामी लिन चाहँदैनौँ। हामी निमित्त मात्रै हौँ, सरकारकै नेतृत्वमा यो अगाडि बढोस्। राज्यले बनाउनु पर्ने चिज थियो, राज्यले नबनाइरहँदाखेरिको अवस्थामा हामीले 8 मात्र गरेका हौँ, त्यो 8 र भोलिका दिनमा त्यो 8 त्यो इच्छा शक्ति अझै पनि छ, र सरकारलाई हामी सघाउन चाहन्छौँ र सरकारले छिटो निर्णय गरिदियोस्, यो एउटा चाहना, यो आग्रह। र अर्को कुरा, यदि कोही कसैलाई हाम्रा हिसाबहरू चित्तै बुझ्दैनन्, हामीले भनेका अडिट रिपोर्टहरू कसैलाई चित्त बुझेका छैनन् भने पनि कृपया एकचोटि चाहिँ यहाँ रङ्गशालामा आइदिनुहोस्। मेरो बिन्ती, हेर्नुहोस्, तपाईँले गरेको सहयोग बराबरको यहाँ संरचना बनेको तपाईँको आँखाले देखेन, ठहराएन भनेदेखि मलाई यहीँ मारिदिनुहोस्, यहीँ गाडिदिनुहोस् खाल्टो खनेर, म हाँसी हाँसी मर्न तयार छु। तर बिन्ती, पल पल मलाई नमारिदिनुहोस्, मेरो परिवार आज पल पल मरिरहेको छ। सिंहदरबार धार घरमा पुग्दाखेरि मेरो परिवारले सोध्छ, बाबु आज टुङ्गियो, मेरो श्रीमतीले सोध्छिन्, टुङ्गियो त आज, अब टुङ्गिँदैछ, मैले पहिले भनेको थिएँ यो हुँदैन है भन्छ। आज त्यो निर्दोष व्यक्तिले गाली खाइरहँदाखेरि मलाई पनि सही भएको छैन।